नेपालको भूमि हामी कुनै पनि विदेशी शक्तिका विरुद्ध प्रयोग हुन दिँदैनौँ। रसिद नै दिएर नागरिकसँग पैसा उठाएका रहेछन्। त्यो 70 सालदेखि अहिलेसम्म त्यसरी नागरिकहरू ठगिएका छन् पोलिटिकल पार्टीहरूकै तर्फबाट। जसले अहिले सरकारमा हुनेहरू, प्रतिपक्षमा हुनेहरू, युवा पुस्ताका भनिएका अस्ति भर्खरै महाधिवेशनबाट आएकाहरू, यी सबैले नेपाल भन्ने माटो, यो भूमिको सरकार नेपालमा छैन, इन्डियामा छ भनेर आफै भनेका छन्। पृथ्वीको धरती आमा र मेरो बाउ पशुपतिनाथ भोले बाबाको अलिकति शरण पाउँथे कि नेपालको भूमि हामी कुनै पनि विदेशी शक्तिका विरुद्ध प्रयोग हुन दिँदैनौँ। अहिलेको हाम्रो सन्दर्भ चाहिँ यस पूर्व दोलखामा माझी बस्तीमा भूकम्प गएको बेलामा, पहिरो गएको बेलामा राहत दिनका लागि भनेर उहाँहरूको नागरिकता लिएर अनि उहाँहरूको नागरिकतालाई प्रयोग गरेर कम्पनीहरू खोलेर अर्बौंको राजस्व छली गरेको विषयमा ती नागरिकहरूलाई थाहा छैन। बिचराहरूको चाहिँ राम्रोसँग बस्ने सुत्ने घर पनि छैन, एउटा कोठा पनि राम्रो छैन, माछा मारेर खानेहरू, उनीहरूलाई अहिले राज्यले पक्राउ गर्नका लागि खोजिरहेको छ। तर उनीहरूसँग मिलेर राजस्व छली गर्ने राजनीतिक संरक्षण दिने नेताहरू र ती तस्करहरूसँग मिलेर कमिसनको कारणले ती सोझा सिधा नागरिकहरूलाई फसाएर वास्तवमा यसको राजस्व छली गरेको फल लिनेहरू चाहिँ अरू नै छन्। ती माझी बस्तीमा पुगेर ठग्ने एउटा गिरोह त्यो दोलखाको माझी बस्ती मात्र होइन रहेछ, सिन्धुपाल्चोकमा पनि रहेछ, त्यो नुवाकोटमा पनि रहेछ, त्यो गोर्खामा पनि रहेछ र तराईका केही जिल्लाहरूमा पनि आएको छ। हामीले त्यहाँका माझी बस्तीका साथीहरूलाई अहिले कानुनी रूपमा सहयोग गरिरहँदा अरू जिल्लाहरूबाट हामीलाई रिपोर्टहरू आउन थाले। पीडितहरूले हामीसँग चाहिँ पीडा पोख्नु भयो र यो क्रममा अहिले भएको के रहेछ भने सिन्धुपाल्चोकको मध्य भोटेकोशी जलविद्युत आयोजनामा नागरिकहरूलाई सेयर दिलाइदिन्छौँ भनेर राजनीतिक दलका चाहिँ स्थानीय समितिहरूले यसको बेग्लै समिति नै बनाएर रसिद नै दिएर नागरिकसँग पैसा उठाएका रहेछन्। त्यो 70 सालदेखि अहिलेसम्म त्यसरी नागरिकहरू ठगिएका छन् पोलिटिकल पार्टीहरूकै तर्फबाट। त्यसकारण उहाँहरूका पीडाहरू चाहिँ सुन्नका लागि र त्यस विरुद्ध कानुनी उपचार पनि दिलाउनका लागि हामीलाई उहाँहरूले गर्नुभएको आह्वानको कारणले हामी त्यता गइरहेका छौँ। अर्को महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भएको थियो कि चिने अधिकारीहरूसँगको कुराकानी हामी नाकासम्म पनि पुग्छौँ, त्यहाँको अरू वस्तुस्थितिको बारेमा पनि हामी बुझ्छौँ, किनकि यहाँका नागरिकहरूले पीडा चाहिँ उतातर्फको यता बिहोर्नुपर्ने तर त्यसको बेनिफिट लिन नसकेको स्थिति छँदैछ। अर्को इन्डियनहरूले यो सिमानामा सडक बनाएको जुन सन्दर्भ अघि बताउनु भएको थियो, केपी शर्मा ओली स्वयं इन्डियन खुफिया तन्त्रको नेपाल स्थित प्रमुख कर्मचारी हो। उहाँले आफू प्रमुख कर्मचारी भएको हुनाले खुफिया संयन्त्रको मुख्य प्रमुखलाई राति 12 बजे भेटेर आफ्नो जागिरको चाहिँ वार्षिक प्रतिवेदन बुझाउनु भएको थियो। सामन्त कुमार गोयलसँग जोडेर भन्दै हुनुहुन्छ। उहाँको मुख्य कर्मचारी नै केपी ओलीजी हुनुहुन्थ्यो। उहाँले आफ्नो प्रतिवेदन कार्य प्रगति विवरण राति बोलाएर बुझाउनु भयो। कुनै पनि देशको प्रधानमन्त्रीले अर्को देशको यस्तो व्यक्तिहरूलाई भेट्दा कम्तीमा सरकारको तर्फबाट एउटा कर्मचारी राखेर मात्रै भेट्ने चलन छ विश्वव्यापी रूपमा। यसले चाइनिजहरूले पनि भनेका छन् कि प्रधानमन्त्री जस्तो मान्छे अर्को देशको खुफिया तन्त्रको प्रमुखसँग राति एक्लै त्यसरी बसेर भेट्छ भने यो भनेको चाहिँ हामी उनीहरूलाई विश्वास गर्न सक्दैनौँ भनेर यस सन्दर्भमा अर्को एउटा महत्त्वपूर्ण कुरा छ। यो चुच्चे नक्सा प्रकाशित गरेको कारणले केपी ओलीले राष्ट्रियता देखाए भनेर भनिन्छ। तपाईँ र मेरो घरको सिमानाको सवालमा समस्या आयो भने त्यो मुद्दा अदालत जानु पूर्व नै तपाईँ र मैले सरकारी अमिन बोलाएर त्यो किता चाहिँ निश्चित गरेर त्यसको प्रिन्ट पनि निकाल्छौँ। अनि पछि अदालतमा मुद्दा पर्यो भने त्यो कागजलाई हामी प्रस्तुत गर्छौँ प्रमाणको रूपमा। त्यस्तै तपाईँ र मेरो बिचमा त यसरी समाधान निकालिन्छ भने देश बिचको सिमानाको बारेमा निश्चितता कायम गर्नका लागि के गरिन्छ होला हो। यो विषयमा अध्ययन नभएका, जानकारी भए पनि इन्डियाको चाकरी गर्नका लागि त्यो प्रक्रिया पुरा नगरेका, अहिलेसम्मको राजनीतिक संयन्त्रसँगै केपी ओलीले प्रकाशित गरेको नक्सा यसैमा जोडिन्छ। किनभने
देश बीचको सिमानामा विवाद भयो भने इन्टरनेसनल बोर्डर रिसर्च युनिट इब्रुको प्रतिनिधिहरूलाई आह्वान गरेर उनीहरूलाई बोलाएर उनीहरूलाई पनि राखेर अनि नक्सा प्रकाशित गरिन्छ। पछि अन्तर्राष्ट्रिय अदालतमा त्यही नक्सा प्रमाणको रूपमा लागू हुन्छ। तर यति पनि जानकारी नभएका अनि चुच्चे नक्सा प्रकाशित गरेर नेपालले टिस्टादेखि काङ्गडासम्मको भूमि हाम्रो हो भन्ने दाबीलाई निस्तेज बनाउनका लागि, सदाका लागि यो दाबीलाई अन्त्य गर्नका लागि, इन्डियाको चाकरी गर्नका लागि टिस्टा काङ्गडाको भूमिमा जो हाम्रो दाबी छ, अहिले हामीले सम्मानित सर्वोच्च अदालतमा गएर अन्तर्राष्ट्रिय अदालतबाट हाम्रो टिस्टा काङ्गडा कायम गर्नका लागि सर्वोच्च अदालतमा रिट दायर गरेर कारण देखाउ आदेश समेत जारी गराइसकेका छौँ। हाम्रै स्वतन्त्र कानुन व्यवसायहरूको तर्फबाट लोकेन्द्र ओलीज्यूले यसको नेतृत्व गर्नुभएको छ। सरकारको नाममा कारण देखाउ आदेश जारी, टिस्टा काङ्गडा बीचको नेपाल हो, किन यो दाबी गर्दैन अन्तर्राष्ट्रिय अदालत, किन जाँदैनौ भनेर कारण देखाउन सर्वोच्च अदालतले आदेश जारी गर्दा पनि त्यो आदेशको जवाब अहिलेसम्म लेखेका छैनन् केपी ओलीहरू लगायतले। हाम्रो मानचित्र के हो भन्ने कुरो 39 सालमा पहिलोपटक योगी नरहरिनाथज्यूले सर्वोच्च अदालतमा रामजी विष्टहरू लगायतले रिट दायर गरेकोमा म आफैले पनि त्यसको 57 सालको साउन 17 गतेसम्म त्यसको फलोअप गरेको छु। त्यति बेलादेखि नै हाम्रो मानचित्र प्रस्तुत गर, अदालतमा मानचित्र लिएर आऊ भनेर भन्दा 30 सालमा सिंहदरबार जल्दाखेरि त्यहीँ जल्यो भनेर झुठो जवाफ दिने यिनै केपी ओली, यिनै देउबा, यिनै तपाईँको गगन थापा, यिनै तपाईँको चाहिँ विश्वप्रकाश, यिनै योगेश भट्टराईहरू होइनन् र? त्यो भएको हुनाले हामीले पुस्ता जे भने पनि, नयाँ भने पनि, पुरानो भने पनि नेपालका विरुद्ध हाम्रै संयन्त्रले काम गरिरहेको छ। यसको सवालमा चाहिँ सचेत हुनुपर्छ। भनेपछि के राजनीतिज्ञहरूले आफू राम्रो हुनलाई, आफ्नो फेम अफ भनौँ एउटा प्रोफाइल राम्रो बनाउनको लागि जुन यो चलखेल गरिरहेको छ भन्ने कुरा हो तपाईँको? राजनीतिक कर्मीहरूको सरकारमा पुगेपछिको एउटै काम हुन्छ सरकार बचाउने। त्यो सरकार बचाउन किन उनीहरू विदेशीको चाकरी गर्छन्, किन विदेशीलाई खुसी पार्ने काम गर्छन्, जनतालाई खुसी पार्ने होइन। यो तपाईँले हेर्नुभयो भने अहिले जस्तो लिपुलेखको कुरा छ होइन, जहाँबाट इन्डियन तपाईँको चाहिँ आर्मी ट्रुप्स हटेको छैन, यो नहटेको कहिले देखियो? जति बेला नेपालमा पञ्चायत व्यवस्था सुरु भयो त्यति बेला अरू सबै तपाईँको चाहिँ टुकडीहरू हट्दै गएर अहिलेको विवादित क्षेत्रको मात्रै नहटेको हो। यो नहटेको किन हो यो बुझ्न जरुरी छ। पञ्चायत व्यवस्था भर्खर लागू भएको सम्बन्धमा पञ्चायतको विरोध इन्डियाले नगरोस् भन्नका लागि त्यहाँ तत्कालीन राजा महेन्द्रले बस्न दिएको सन्दर्भ, यो मैले मात्रै भनिरहेको छैन। तपाईँले ऋषिकेश शाहज्यूको चाहिँ मेमोरी हेर्नुभयो भने उहाँले त्यसमा पनि लेख्नु भएको छ, हिरणलाल श्रेष्ठज्यूले पनि लेख्नु भएको छ। त्यति बेला इन्डियनहरूले हामीलाई केही समय लाग्छ, यहाँबाट यो एउटा सैनिक टुकडी चाहिँ हामी हटाउँदैनौँ, समय केही दिनु पर्यो भनेर पत्र लेखेको छ। त्यो पत्र लेखेको सन्दर्भपछि महेन्द्रले चाहिँ ऋषिकेश शाहलाई बताउनु भएको छ। ऋषिकेश शाहज्यूले चाहिँ यो एउटा टुकडी त हटेन नि महाराज, के हो हट्नुपर्छ भनेर भन्दा अहिले तिमी चुप लाग, यसमा मलाई विशेष एउटा पत्र प्राप्त भएको छ, पछि गरौँला। यो पञ्चायतको विरोध इन्डियाले नगरिदियोस् भन्नका लागि, पञ्चायती सत्तालाई इन्डियाको समर्थन रहोस् भनेर टिकाउनका लागि त्यो अहिले विवादित भएको ठाउँबाट इन्डियन सेना नहटेको। अब त्यसपछि हेर्नुहोस्, केपी ओलीले 15 दिन मात्रै सत्ता लम्ब्याउनका लागि उनले चक्लेट बाँडे जस्तो नागरिकता बाँड्नुपर्छ विदेशीलाई भनेर अध्यादेश ल्याए कि ल्याएनन्? केवल सरकार टिकाउनका लागि। नेपालमा सरकार विदेशीले ढाल्ने र बनाउने कुरा त संविधानमै व्यवस्था छ। केपी ओली स्वयंले भनेको हो कि सरकार विदेशीले ढालिदिन्छन्, बाबुराम भट्टराईले स्वयं भनेको हो कि साँचो अन्तै रहेछ, म त सरकारको प्रमुख मात्रै भएछु। सांसदलाई खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था त हाम्रो संविधानमै छ, तर जनताले डाइरेक्ट सरकार बनाउने व्यवस्था जबसम्म हुँदैन, सांसदले सरकार ढाल्न र बनाउन नपाउने व्यवस्था जबसम्म लागू हुँदैन, तबसम्म हाम्रो देशको सरकारको प्रमुखहरू विदेशीलाई रिझाउनका लागि मात्रै काम गर्छन्। उनीहरूको बाध्यता छ, हामीले विरोध गर्न पनि जरुरी छैन। उनीहरूको बाध्यता के हो भन्ने बुझिदिन पर्छ। हो त्यो बाध्यता नै उनीहरूको जो दुःख हो, त्यो दुःख नै नेपाल राष्ट्रको दुःख हो, नेपाल राष्ट्रको समस्या हो। त्यो केपी ओलीको, देउबाको, अर्को कसैको, सूर्यबहादुर थापा, महन्त ठाकुरहरूको व्यक्तिगत समस्या होइन, यो राष्ट्रको समस्या हो। यहाँको आजको जुन चिनिया नाकातर्फको जुन यात्रा छ, यसलाई 2008 सालमा डाक्टर केआई सिंहदरबार छोडेर चीनतर्फ गएका थिए आश्रय लिनको लागि। त्यससँग जोडेर पनि तपाईँ कहीँ राष्ट्रभित्रै असुरक्षित भएर चीनतर्फ भाग्नु पो लाग्नु भयो कि भन्ने खालको पनि एक तहमा चर्चा गरिन्छ। यसलाई कसरी लिनु भएको छ? That you must go through the historical events of Dr. K.I. Singh. It was a bit different. त्यति बेला चाहिँ हामीले
डाक्टर केआई सिंहको सन्दर्भमा चाहिँ फरक ढङ्गले बुझ्नुपर्छ। 36 सालको तपाईँको चाहिँ यज्ञबहादुर कप्तानज्यूको चाहिँ विद्रोहलाई फरक ढङ्गले बुझ्नुपर्छ। पछाडि राजाको र पञ्चायतको समर्थन गरेका दीपक बोहराका पिताजीको सम्बन्धमा फरक ढङ्गले बुझ्नुपर्छ, जसले वामदेव गौतमलाई कम्युनिस्ट पार्टीको सदस्यता दिनुभएको थियो होइन। अहिले हामीले गर्दै गरेको चाहिँ जो छ यो सन्दर्भ भनेको चाहिँ नेपालभित्रबाट कुनै पनि एउटा त्यस्तो शक्ति जसले न इन्डियाको, न चाइनाको, न अमेरिकाको, न युरोपियन युनियनको कसैको पनि साथ समर्थन बिना, उनीहरूको सहयोग बिना हामी हाम्रै खुट्टामा उभिएर नागरिकहरूको बलमा नै हाम्रो शक्ति स्थापित गर्न सक्छौँ, हामीले हाम्रा कुराहरू स्थापित गर्न सक्छौँ। हामी त यो ढङ्गले लागिरहेछौँ। त्यसो भएको हुनाले यहाँबाट तपाईँको चाहिँ कुलिलन ठोकेर बनारसतर्फ गएर बस्ने एउटा कित्ताको राजनीति डाक्टर बाबुराम भट्टराईसम्म आइपुगेको हो। बनारसको अर्को संस्करण तपाईँको जेएनयुको प्रोडक्टले अहिले नेपालको राजनीति धानिरहेको पछाडि, त्योभन्दा अगाडि बनारसको प्रोडक्ट थियो, पछाडि जेएनयुको प्रोडक्ट हुँदै अब युरोपियन युनियनको, अमेरिकनहरूको, चाइनिजहरूको नेपालमा जुन खेलबाड इन्डियन बिचमा मध्यस्थता बसेर हुन खोजिरहेको छ एमसिसी मार्फत, हामी त्योभन्दा त नितान्त रूपमा फरक छौँ नि। त्योसँग जोडेर त यसलाई हस् त सर, नाका जाने विषयमा प्रश्न बनाइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। यो जहाँ जाँदै अलिकति छोटो प्रसङ्ग स्पष्ट बनाइदिनुहोस्। नेपालको इतिहास हेर्ने हो भने विभिन्न कालखण्डमा जस्तो मदन भण्डारी समेतको हत्या भएका घटनाहरू त हामीले देखेका छौँ। जो राष्ट्र र नेपाली जनताको मात्र हितका सम्बन्धमा सोच्छ त्यो मान्छे त नेपाली माटोमा असुरक्षित छ भन्ने कुरा त इतिहासले पुष्टि गरेको छ। त्यसतर्फ चाहिँ यहाँको सचेतता कुन हदसम्म छ, के सोच्नु भएको छ त? एकदमै सही भन्नुभयो यहाँले। राष्ट्रको लागि, माटोको लागि, मुलुकको लागि, मुलुकी अर्थात् जनताको लागि सोच्ने मान्छेहरूको सम्बन्धमा खतराहरू धेरै छन्। यहाँलाई पनि थाहा होला, हामीलाई पनि विदेशी दूतावासबाट पटक पटक तपाईँको चाहिँ धम्की आउने गरेको होइन। कुन बाटो हिँड्छौ तिमीहरू हामीलाई थाहा छ, कहाँ बस्छौ थाहा छ। पहिला प्रलोभनपछि तपाईँको चाहिँ धम्की, त्यसपछि तपाईँको आक्रमण, यो एउटा चरणमा चाहिँ जाने गरेको अहिलेसम्म छ। तर यति हुँदाहुँदै पनि हामी सधैँ बाँच्नका लागि जन्मिएको हो र होइन नि। हामी मर्ने दिन जन्मेकै बेला यहाँ निश्चित लेखेर आएका छौँ, तिमी यो मितिमा यहाँनिर यति बजेर यति मिनट जाँदा यस्तो भएर मर्नु भन्ने कुरो कन्फर्म छ। त्योभन्दा अगाडि संसारको सबै देशको सेना लागे पनि मार्न सक्दैन कसैलाई। अब यसैले एउटा कुरा चाहिँ के बुझ्न जरुरी छ भने हाम्रो जीवनको अर्थ हामीले बुझ्यौँ। हामी एउटा अर्थले जन्मिएका छौँ, हामी एउटा कारणले जन्मिएका छौँ। हरेक नागरिक त्यो कारणलाई बुझ्न सक्यो भने कुनै पनि मान्छे एक्लै त को कहिले कहाँ सुरक्षित छ। यो देशको आइजिपी बिहान मर्निङ वाक जाँदै गर्दाखेरि मारिएको होइन, यो देशको न्यायाधीश मर्निङ वाक जाँदै गर्दा मन्दिरबाट छेउमा पुग्दै गर्दा मारिएको होइन, यो देशको दरबारभित्र राजा मारिएको होइन। यसो मतलब तपाईँ जुनसुकै बेला मारिन सक्छु भन्ने तर्फ सचेत हुनुहुन्छ र त्यसको लागि फेस गर्न पनि तयार हुनुहुन्छ? त्यसको लागि हामी जुनसुकै बेलामा मारिन पनि सक्छौँ, जुनसुकै बेला हामी राष्ट्र विरुद्ध उभिनेहरूलाई मार्न पनि सक्छौँ। यसैले मैले अघि भनेको एक्लै कोही कहिले कहीँ पनि सुरक्षित छैन। अब अर्को एउटा अहिले वैश्विक तपाईँको परिदृश्य के हो भने आफ्नो देशको शासकहरू विदेशी शासकसँग मिल्छन् र देशवासीलाई चाहिँ घात गर्छन् भने त्यति बेला आफ्नै देश भित्रको व्यवस्था परिवर्तन गर्नका लागि त लड्ने नागरिकहरू अर्को देशसँगको सम्बन्धमा परिवर्तन ल्याउनका लागि आफ्नो ढङ्गले नागरिकको तहबाट आक्रमणमा उत्रिने अहिलेको पछिल्लो विश्वको अभ्यास हो। त्यो के हो भने अमेरिकाको विरुद्ध तपाईँ र म जस्तै 2-4 जना मान्छे मात्रै प्लेनभित्र बसेर गएर ट्विन टावरमा ठोक्काइदिएको होइन हो कि होइन? यसैले अहिलेको विश्व के हो भने राष्ट्रका शासकहरू नागरिकको विरुद्ध मिल्न थाले भने जनताको तहबाट अर्को राष्ट्रलाई पनि यसरी आक्रमण गर्न सक्छन् 5-7 जनाले मात्रै पनि, जसले विश्व शक्ति सन्तुलनमा परिवर्तन ल्याइदिन्छ। अहिले त यो हो नि त विश्वको अभ्यास। यसतर्फ नेपाल विरुद्ध कर्के नजर लगाएर हेरिरहने नागरिक वा कुनै देश वा कुनै सङ्गठित समूहले सोच्न जरुरी छ। त्यो खतरा नागरिकको तहबाट तपाईँ र म जस्तो 2-4 जना मान्छेले मात्रै पनि अर्को देशलाई, हाम्रो देशको शासक चुप लागेर बसे पनि त्यसको तलुवा चाटे पनि तपाईँ र मैले मात्रै त्यो देशलाई
खतरामा पुर्याउन सक्छ। अब अन्त्यमा इन्डियालाई जस्तो नेपालमाथि इन्डियाको जो गतिविधि छ टिस्टा र काङ्गडाको भूभागको सम्बन्धमा त हाम्रै सत्ताधारीहरू मौन रहेको अवस्था त यहाँले स्मरण गराइसक्नुभयो। इन्डियाले पछिल्लो समय जो सन्देश दिएको छ, हुङ्कार गरेको छ नेपाली भूभागमाथिको अतिक्रमणलाई एउटा चाहिँ ज्यादतीपूर्ण अभिव्यक्ति पुनः सार्वजनिक गरेको छ, एक तहमा त्यो रह्यो र हाम्रो राज्य संयन्त्र र राजनैतिक पार्टीहरू समेत मौन रहेको अवस्थालाई चाहिँ नेपालका सत्ताधारी राजनीतिक पार्टीहरू र इन्डियन सत्ता जो नेपाली भूभागमा चौतर्फी आक्रमण गरेर आफूलाई शक्ति राष्ट्रको रूपमा विश्व समुदायमा प्रस्तुत गर्न चाहन्छ, के सन्देश दिन चाहनुहुन्छ, के चुनौती यहाँको के छ? अहिले यो एकदमै बडा इम्पोर्टेन्ट क्वेसन गर्नुभयो कि दलहरू किन बोलिरहेका छन्। हाम्रो राज्य संयन्त्रको चाहिँ तपाईँको विभिन्न पार्टहरूमा चाहिँ रिस्पोन्सिबिलिटी लिनेहरू किन बोलिरहेका छैन? जसले अहिले सरकारमा हुनेहरू, प्रतिपक्षमा हुनेहरू, युवा पुस्ताका भनिएका अस्ति भर्खरै महाधिवेशनबाट आएकाहरू, यी सबैले नेपाल भन्ने माटो, यो भूमिको सरकार नेपालमा छैन, इन्डियामा छ भनेर आफै भनेका छन्। कहाँ भने एमसिसीको तपाईँको सेड्युल नम्बर 5(2) मा नेपालले इन्डियन सरकारको सम्मतिमा परियोजना प्रस्तुत गर्नुपर्नेछ, यही भनेको होइन? यो सरकारले मानिसकेको कुरा हो। यसले के भन्यो भने नेपालका लागि नेपालको सरकार होइन, इन्डियाको सरकार हो। इन्डियन सरकारको सम्मतिमा हाम्रो नेपालको लागि परियोजना प्रस्तुत गर्नुपर्छ। यसले के भन्यो? नेपालको सरकार होइन है, इन्डियाको सरकार हो, नेपालमा के गर्नुपर्छ भन्ने बारेमा परियोजना प्रस्तुत गर्नु। जब नेपालको सरकारै होइन र यो इन्डियाले चलाउने हो भन्ने नै सबै दलहरू छन्, प्रधानमन्त्रीदेखि लिएर यी पार्टीका पदाधिकारीहरू सबै पार्टीका छन् भने अब यिनीहरूबाट अहिले इन्डियाले यो गरिरहेको जुन दुष्कार्य छ यसको विरुद्ध यिनीहरूबाट आवाज आउँछ भन्ने कुरो विश्वास गर्न सकिन्छ। र अहिले भर्खरै सडकमा जे देखियो केही दलहरूको तर्फबाट यो सबै नाटक हो, किनकि यिनीहरूले नेपालको सरकार नेपालमा छैन, इन्डियाको सरकार नेपालको सरकार हो भन्ने कुरो एमसिसीको सेड्युल नम्बर 5(2) लाई स्वीकार गरेर भनिसकेका छन्। यो भएको हुनाले एकदम दुःखद स्थितिमा छौँ हामी। इन्डियालाई के भन्नुहुन्छ त? यसको विरुद्ध अघि मैले भने इन्डियाले चाहिँ नेपालको नागरिकहरूले अघिल्लो वर्ष आफूले धान रोपेर खाँदै गरेको खेतमा अहिले इन्डियनहरूले आएर धान रोपिरहेका छन्, त्यहाँको फसल इन्डियनहरूले खाइरहेका छन्। हेर्नुहोस्, नेपालको सीमा क्षेत्रमा नेपाली सीमा बचाएर बस्ने मधेसी चेलीबेटीहरू, जहाँका सबै युवाहरू दुबई, कतार, अरब, मलेसिया छन् र हाम्रो मधेसी चेलीहरू इन्डियन तपाईँको चाहिँ फोर्सबाट बलात्कार सहेर पनि सिमाना बचाएर बसेका छन्। यी चेलीहरू आफ्नो धान खेत लुटिएर इन्डियनहरूबाट अहिले त्यो हजुरको पनि पैसा गएको छ, कति खाए? सर अब भेट त छैन होइन, थोरै अब भनौँ 3 जना लगाएर हाम्रो 3 जना छ, 3 जनाको 50-50 डेढ रुपियाँ चाहिँ हालेको, अहिले 71 सालमा हालेको, मङ्सिर 3 गते हालेको होइन। गएर चेक गर्दै 50,000 गएको छ, उता नगद चाहिँ 1 लाख रुपियाँ भएको छ होइन। मेरो चाहिँ 5 शेर्प, यही बार्सिनगरले साधो हो, पहिला पुरानो चाहिँ यही हो सालिक चाहिँ होइन। अनि किनभने अब पहिला हामीले के यसो गरेँ, किनभने अब पैसा माग्नु हो एकजना अहिले 71देखि लिँदै 8 वर्षको होला, 8 वर्षको होला अहिले। हजुरको उमेर कति भयो? मेरो हजुरको लगभग मेरो अहिले 52 भयो। त्यो पैसा जति बेला हाल्नु भयो नि, हजुर, त्यो पैसा कहाँबाट ल्याउनु भयो? त्यो पैसा यस्तो मेरो चाहिँ के हो भनेदेखि त्यो छोराले अलिकति कमाइदियो नि, त्यही अलि मैले कहाँबाट कमाएको छोरा? ऊ विदेश गएको थियो नि, कुन ठाउँमा? यो मेरो मलेसिया भएको थियो। मलेसिया जानु भएको कति भएको थियो? मलेसिया गएर त्यस्तै 14-15 मिनट भएको थियो। अनि छोराले बे गरेर मलेसिया जानु भयो कि नगरी जानु भयो? बिहान गरी गएको, बिहा नगरिकन जानु भयो। गएको अनि गएपछि अनि विदेशमा काम गरेर पठाएको पैसा यहाँ हाल्नु भएको? अनि ऊ खातामा थियो, मेरो खातामा अनि त्यो पार्टीहरूले त्यो पैसा लिए हजुरको? पैसा लियो। अनि भनेको पार्टीका नेताहरूले खाए विदेशमा छोराले काम गरेको, तातो घाममा काम गरेर पठाएको पैसा। अनि अहिले उहाँ एउटा चाहिँ वाइफ हो, बाहिर काम गरेर पठाउने छोरा अहिले यहाँ आउनु भएको छ? ऊ छैन अहिले यहाँ, विदेशै हुनुहुन्छ? ऊ त दुबईतिर छ अहिले। अझै विदेशमा बसेर काम गरिरहनु भएको छ। हेर्नुहोस्, हामी नेपाली नागरिकहरू जन्मिएर छोराछोरीलाई बिहे गर्ने बेलामा विदेश पठाउँछौँ। आज विवाह गरेर श्रीमती घरमा छोडेर भोलिपल्ट विदेश हिँड्छौँ। विदेशबाट बिहे गर्नलाई मात्रै नेपाल आउँछौँ। चेलीबेटीहरू पनि विदेश गएका हुन्छन्, दुबई, कतार, अरब, मलेसिया मात्र होइन, युरोप, अमेरिका पनि।
बिहे गर्न मात्रै नेपाल आउँछन्। नेपाल आएर बिहे गरेर भोलिपल्ट पर्सिपल्ट 1 महिनाभित्रमा विदेश जान्छन्। अनि यता श्रीमान कुरेर बसिरहेकी हाम्री छोरी, हाम्री चेली, हाम्री बुहारी, हाम्री भाउजू पैसा कमाएर लिएर आउला भनेर बसिरहेका हुन्छन्। तर बाकसमा भरिएर आउँछन्। अनि त्यो बाकसमा भरिएको लासमा पनि ट्याक्स उठाएर खान्छन् नेताहरू। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा विदेशमा मरेको आफ्नो नागरिकको बाकसमा लास आउँदा त्यो लासमा पनि ट्याक्स उठाएर खान्छ। उहाँको छोराले विदेशमा गएर पैसा कमाएर पठाउनु भएको मलेसियामा यहाँका 4वटै पार्टीका नेताहरूले लुटेर खाइदिएको हो कि होइन? ती दल र ती नेताहरू लुटाहा हुन् कि होइनन्? यिनीहरू सामन्त र शोषक हुन् कि होइनन्? अहिले पनि उहाँको छोरा विदेशमै बसेर काम गरिरहनु भएको छ। यो स्थितिमा नागरिकहरूलाई पुर्याएर अनि तपाईँ हामी नागरिक चाहिँ चुपचाप बस्न मिल्छ? आज यहाँ यही सङ्घर्ष समिति गठन गर्नुपर्छ। तपाईँहरू को तयार हुनुहुन्छ सङ्घर्ष समितिमा बस्नका लागि? तयार हुनुहुन्छ? आज तयार हुनुपर्छ तपाईँहरू सङ्घर्ष समितिमा बस्नका लागि। त्यो गठन हुँदैछ। हाम्रो निल लामाज्यूले पनि एक्सर्साइज गर्दै हुनुहुन्छ, सुमनजीले पनि। हाम्रो अब महिला दिदीबहिनीहरूलाई अलिकति केही कुराहरू हामी गर्छौँ। एकचोटि हजुरको माइक पछाडि दिनु होला। हजुरको पैसा फिर्ता आउँछ, हामी फिर्ता दिलाउँछौँ। साथीहरू तपाईँहरू आफ्नो मन डरो बनाएर बस्नु होला। हजुरको शुभ नाम के हो? मैले चार पार्टीको मान्छेलाई भनेर चाहिँ अब मान्छेहरू त एउटै आएको रहेछ होइन। सुप पाएर गएको थियो, सुप आफ्नै भान्सा हो। हजुरको पैसा लगिदिनेहरू आउँछन् कि आज भनेर आउनु भएको है? गाविसको मिल्ने होइन के भन्छ ठिकै छ। अहिले नाम बिर्सेँ। रेशम हो, घुम्दङ गाविसको रेशम, जाति गाविसको चाहिँ सुप्पा। त्यो 2 जना आएर चाहिँ 4 पार्टीको मान्छेले खाना खुवाउनुपर्छ भनेर भन्यो। मैले खाना खुवायो। त्यो जुरे पहिरो जाँदाखेरि आफ्नो परिवार खानुलाई त रासन पानी ल्याउनु कस्तो धाउ थियो भने त्यो बेला मैले 20-25 जना मान्छेले खाना खुवाएँ। अनि मैले गाविसबाट धमाधम चामल उधारो ल्याउँदै थाप्दै खुवाउँदै गऱ्यो। अहिले उनीहरू बाटोमा हिँड्दा रोक भनेर मसँग रोक त सुकै नरोकेको त हुँदैछ। अनि त्यस्तोहरूलाई अब के गर्नु हो तिनीहरूलाई? खाएको पैसा नतिर्ने भनिसकेपछि गाडीको सुप्पा हो मैले होइन। अब 4 अहिले त्यो पैसा खाने मान्छेहरू गाडी चढेर मोटरसाइकल चढेर हिँड्छन्। हजुरले रोक्दा पनि बाटोमा रोकिदिँदैन। आज त्यो सुप्पा त मेरो आफ्नै मान्छे हो, भान्जा पर्छ। अनि यस्तो देख्दाखेरि मनमा कस्तो लाग्छ हजुर? अब खिन्न लाग्छ नि, यिनीहरूले नतिर्ने हिसाबले त त्यस्तो गरेर होला भन्ने जस्तो लाग्छ। ढुङ्गाले हालेर ढाल्दिउँ जस्तो लाग्दैन बाटोमा हिँड्दै गर्नु? लाग्दैन पुरिरहेको बेला, नभए त हानिदिन्थ्यो नि। हो मलाई अब के रिस उठिरहेको मलाई त्यो बेलासम्म निहारको पैसा नदिएर भए म त्यो कति पैसा थियो हजुरको? हजुरको कति पैसा थियो? उनीहरूकै कम्प्युटरमा लेखिरहेको छ। म नजान्ने मान्छेले के थाहा? त्यो पैसा कहाँबाट आएको थियो हजुरको चाहिँ? मैले धमाधम उठाएर थाप्दै ल्याउँदै खुवाउँदै गरेर अहिले मैले आफूले दुःख गर्दै बाख्रा पाल्ने कुखुरा पाल्ने भनेर निहारको पैसा तिर्यो मैले। अरूतिरबाट सेयरमा पैसा धेरै आउँछ पछि भनेर चाहिँ अनि मैले पैसै हालेको छैन। होइन मतलब हजुरको पैसा पछि धेरै फिर्ता आउँछ भनेर अरूतिरबाट उधारो लिएर आएर दिनुभएको? ल्याएर रासन पानी उधारो ल्याएर खुवाएको नि मैले। अहिले पनि रासन खुवाउनु भएको उधारमा त्यसरी? अब अहिले 9 वर्ष भइसक्यो उनीहरूले। अर्को एकजना चेली पनि हुनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ। उहाँले हजुरको चाहिँ के नाम हो? मेरो नाम डिलमा तामाङ। डिलमा तामाङ। कति वर्ष हुनुभयो? 62 वर्ष। अनि हिजो आज चाहिँ के गर्नुहुन्छ? दैनिक पैसा आउने, चिया रङ किन्ने, चिनी किन्ने, तेल किन्ने पैसा चाहिँ केबाट आउँछ हिजो आज? कसरी आउनु सर? बुढो त आफङ्ग छ, डाक्टरसम्म अपाङ्ग भएको अपाङ्ग भएको छ। सेर्नु पैसाहरू कस्तो खालको अपाङ्ग? के उहाँको प्यारालाइसिस भएको? अनि पैसा आउँछ भन्छ। काठमाडौँ हस्पिटल भइसक्यो। त्यसो पसिरेस्ट मेरो भान्जा पर्छ है। पैसा आयो नि गरी पठाउँछु भन्छ, 10 बजी पठाउँछु भन्छ। भोलि 10 बजी पनि पैसा मैले दिएको छैन। कति पैसा गयो हजुरको? सेयरमा मेरो 1.5 लाख। 1.5 लाख गयो। अनि उसले मेरो बुढोले काम गरेको 28,000। 28,000 र 1.5 लाख। अनि त्यो पैसा चाहिँ कसरी हजुरले दिनुभएको थियो त्यो बेला? काम गरेको पैसा बाँकी? के काम गर्नुहुन्थ्यो? बुढो त्यही ढुङ्गा काम गरेको पैसा नै उनीहरूको लागि? उनीहरूको लागि। अनि सेयरमा हाल्यो 1.5 लाख।
अनि दिनु हुँदैन मायो पैसा मायो अर्को यसो गाउँ गर्नु छुट्टी मुट्टी फेर्न आउँछ फेर्नु गयो बिहान तपाईँ बिहान भागिहाल्छ फेर्दैन पुरा अभङ्ग छ अनि छोराछोरी सबै बिहे गर्छ भिन्न भइसकेको छ अभङ्गहरू पानी हो म एउटा मात्रै सँगै हो दुई भएर पनि मात्रै ती मान्छेहरू भेट्न चाहिँ भेटिन्छन् अहिले पनि आएन भेट्नु दसैँमा आयो भने चाहिँ अर्को टिकामा आयो भने बिहान बेलुका 7 बजी आयो भने बिहान 10 बजी 7 बजी हिँड्नु सक्छ भेट्दैन हामीले अस्तिको दसैँमा जानुभएको थियो भेटिन्छ कि भेट्दैन गएको भेट्नु सर जानुभयो कति बजे पुग्नुभयो उनीहरू कति बजे हिँड्दैछन् उनीहरू बिहान 7 बजी हिँडेर गयो भने अब आफ्नो नान्तको छोरा होइन सर अनि त एकछिनमा आउनु मान्छु एकछिनमा कुराकानी एकछिनमा हुन्छ भन्छ अनि एकछिनमा जाउँ भन्दा गइसकिहाल्छ यो उमेरमा यो शरीर यो अनुहार वृद्धावस्थामा पुगिसक्नु भएको एकजना आमा जसको श्रीमान विकलाङ्ग हुनुहुन्छ उहाँलाई बोल्दा बोल्दै आँखाबाट आँसु झर्न खोजिरहेको थियो यो उमेरको व्यक्तिको यो घाँटीबाट निस्केको यो आवाज झुट हो जस्तो लाग्छ यहाँहरूलाई उहाँहरूले ठग्न खोजेको होला यो उमेरले ढाँट्न दिँदैन इमान्दार बन्न पनि प्रयत्न गर्नलाई प्रेरित गर्छ हामी सबैलाई हाम्रो लागि पनि इमान्दारिताको निष्ठाको प्रतीक हो यो उमेरका व्यक्तित्वहरू यसरी नागरिकको रकम खाँदै पार्टीद्वारा संरक्षणमा रहेका शोषकहरूको यो शोषक सत्ता ढल्ने छ यो शोषक सत्ता ढाल्नका लागि हामी अगाडि छौँ हामी एकजुट हुन आह्वान गर्छौँ आग्रह गर्छौँ देशैभरि यस्ता समस्याहरू छन् हामीले यहाँ धेरै लिस्ट आएको छ ककसबाट कति कति रकम लिएको थियो भन्ने कुरो यो दुर्गाजीले प्रस्तुत गर्नुहुन्छ दुर्गा बस्नेतज्यू स्वतन्त्र राष्ट्रिय अभियानको र उन्नत लोकतन्त्र पार्टीको सङ्गठन विभागको सदस्य सचिव हुनुहुन्छ दुर्गाजीले प्रस्तुत गर्नुहुन्छ कृपया धन्यवाद यहाँ उपस्थित भन्दा पनि अझ धेरैजनाको रकमहरू उठाएको यहाँ हाम्रो एकजना हजुरको शुभ नाम कुमार लामाज्यूले चाहिँ उठाएर मानेश्वरबाट 23 जनाबाट 14,20,000 रुपियाँ उठाएर चाहिँ दिनुभएको र अरू पनि छ र अरू बाँकी यो उहाँले नै भन्नुहुनेछ। नमस्कार, मेरो नाम कुमार लामा। यो 71 सालमा 4 पार्टीले यो यो 71 सालमा 4 पार्टीबाट यो सेयरको नाममा यो हाम्रो पार्टीगत रूपमा आफ्नो पार्टी नेतृत्व गरेर उठाएको देखिन्छ र हाम्रो मानेश्वरबाट राप्रपाबाट 23 जनाले सेयरमा रकम हाल्नुभएको छ र अहिलेसम्म पनि यो रकम फिर्ता नपाएको जनगुनासो यहाँ उपस्थित सेयर पीडितहरू हुनुहुन्छ र म यहाँ नाम भन्न गइरहेको छु। देवी लामा 70,000, प्रकाश तामाङ 50,000, धनबहादुर तामाङ 60,000, माइला छिमी 1,50,000, सुमन गोले 50,000, सुभाष लामा 50,000, सुदीप लामा 50,000, केशर तामाङ 50,000, लक्ष्मी तामाङ 50,000, हिराबहादुर तामाङ 1,00,000, निमा लामा 80,000, कर्म लामा 50,000, काजी तामाङ 85,000, रामकृष्ण भण्डारी 50,000, सरिता तामाङ 80,000, युक्त कुमारी तामाङ 25,000, भण्डारी भाइ 50,000, गणेश लामा 20,000, जितबहादुर तामाङ 10,000, सोमबहादुर लामा 2,00,000, जयप्रकाश लामा 30,000, रामबहादुर साल्मी 50,000, सूर्यबहादुर साल्मी 10,000। यो सेयर चाहिँ राप्रपाबाट उठाएको देखिन्छ र राप्रपाको यो प्रतिनिधित्व सायद मिनबहादुर श्रेष्ठ हुनुहुन्छ र उहाँले यो रकम अहिलेसम्म पनि फिर्ता नगरेको गुनासो यहाँहरूमाझ म प्रस्ताउन चाहन्छु। र यसै गरी रामचेबाट पनि यहाँ धेरैजनाको नाम छ। पीडितको नाम कृष्णबहादुर कार्की 7,00,000, जीवन थापा 3,00,000, ध्रुवबहादुर थापा 1,00,000,
विकास पौडेल 1 लाख, निर्मल पौडेल 1 लाख, रमेश तिमल सिन्हा 50,000, रामजी थापा 1 लाख, उद्धव पौडेल 1 लाख, जितेन्द्र भण्डारी 50,000, राजेन्द्र भण्डारी 1 लाख, सानु भण्डारी 50,000, बिनु भण्डारी 50,000, मैया भण्डारी 50,000 गरी जम्मा 18,50,000 रकम अहिलेसम्म फिर्ता नपाएको गुनासो छ। र यो होसियारको कुरा, यो अब रामचेबाट कुन पार्टीको प्रतिनिधित्वले जिम्मा लाग्यो त्यो थाहा भएन। र यसै गरी काङ्ग्रेसबाट र माओवादीबाट पनि धेरैजनाको रकम परेको छ। र यो अझै पनि हुङथाङ नेपाली काङ्ग्रेसको तर्फबाट धर्मश्रेष्ठ 50,000, राजु श्रेष्ठ 50,000, तीर्थ श्रेष्ठ 50,000, शमशेर श्रेष्ठ 50,000, जनक श्रेष्ठ 50,000, कृष्णबहादुर श्रेष्ठ 50,000, उछेन लामा 50,000, नोर्बु तामाङ 1 लाख, रमेश राउत 50,000 र काजी थापा 50,000 गरी 5,50,000 रहेको छ। र यो रकम चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट युदीप पौडेल जीको उसमा उठाएको देखिन्छ। र यसै गरी माओवादीबाट पनि धेरैजनाको रकम अहिलेसम्म फिर्ता भएको छैन। र यसरी 4 पार्टीले अहिलेसम्म जनताको सेयर उठाएर हालसम्म फिर्ता नगर्नु, ब्याज त पाउनु कता कता, साउ समेत फिर्ता नपाउनुमा यहाँका पीडितहरू धेरै आक्रोशमा छन् र धेरै चिन्तित छन्। र अब यो रकम समयमा नै 4 पार्टीले जिम्मा लिएर छिटोभन्दा छिटो फिर्ता गरिदिनु हुन यस स्वतन्त्र राष्ट्रिय अभियान नेपालका अभियन्ताज्यूले समेत सङ्घर्ष समिति बनाई सहयोग गरिदिनु हुन्छ भन्ने म अपेक्षा राख्दछु। र यो सँगसँगै म यस बालचिर नगरपालिका वडा नम्बर 8 का 8 जम्बू स्थित स्थानीयवासी भएको हुँदा म थोरै केही कुरा जोड्न चाहन्छु। र यो जम्बू बालचिर नगरपालिकाको एकदमै नजिक र हाइवेले टच एरिया भए पनि यहाँ गत वर्ष बाढीले ठुलो धनजनको क्षति गरेको थियो। र यो धनजनको क्षतिसँगै यहाँको बस्ती धेरै मात्रामा विस्थापन भएको छ। र यसरी बस्ती विस्थापित भएपछि यहाँ सभामुखदेखि लिएर प्रदेश मन्त्रीदेखि लिएर विभिन्न नेतागणहरू भिजिट यहाँ भ्रमणमा त आउनुभयो। यहाँको यो डरलाग्दो विगत ठाउँलाई न्यायले त जानुभयो र विभिन्न किसिमको आशोधन छर्दै यहाँ विकास गरिदिन्छु, यहाँको बस्ती व्यवस्थापन गरिदिन्छु भन्दै धेरै आशा र भाषण दिएर जानुभयो। तर व्यवहारमा अहिलेसम्म पनि 2 वर्ष बित्न लाग्दा पनि कुनै पनि नेताले, कुनै पनि मन्त्रीले यहाँ न त विकास दिएको छ, न त यो बस्ती व्यवस्थापनको बारेमा सोचेको छ। यहाँको स्थानीयहरू अझै अन्यलमा छन्। धन्यवाद। मेरो भाइ सुमन उद्घाटन नै भनौँ अहिलेलाई। र मेरो घर सिन्धुपाल्चोक, जिल्ला बारबिसी नगरपालिका, वार्ड नम्बर 4। मेरो नाम चाहिँ टङ्कबहादुर राउत हजुर। त्यहाँ पलाती भन्छ, उख्रिनी भन्छ। त्यो भएपछि चाहिँ यो मध्यभोटी कोशी योजनाको यो जति पीडित दाजुभाइहरू रहेछन्, हामीलाई त काठमाडौँ बस्ने थाहा थिएन। यो भाइ रुँदै नेताको 4 पार्टी 5 पार्टीका गइदाई मेरो सुनाइ केही भएन, मेरो पनि फस्यो, म पनि विदेश जान पर्ने अवस्था आयो भनेर मेरो भाइले गुनासो गरे। अनि त्यसपछि मैले मान्छेसँग चाहिँ होइन, मेरो सुमन भाइ तिमी त्यो पशुपतिनाथको मन्दिर वरिपरि आऊ, तिमीलाई त्यहाँ बसेर चाहिँ हामीलाई बाटो देखाउँछ हुन्छ भगवान्ले, मेरो भाइ त्यहाँ आऊ भने। त्यस पछाडि मेरो भाइलाई त्यहाँ बोलाएँ, भेटघाट भयो। त्यस पछाडि मलाई सहर कहाँ लाने, मेरो सहरलाई जोडाइदिनु भयो। यो त्यति ख्यालको कुरो रहेन त। तपाईँको यहाँ भगवान् पनि लाग्नुपर्ने अवस्था भइसकेको छ। यो तपाईँको मध्यभोटी कोशी योजनाको यो पार्टीका अब सर्वमान्यहरू भन्ने नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यहाँ हरेक राप्रपा
यहाँ सबै पार्टीका तैकाले मैकाले काले काले मिलेर खाउँ हाले भनेर खाएका यीहरूलाई अब मेरो आदरणीय दाइ उहाँको निर्देशनमा जति सङ्घर्ष समितिहरू गठन गरौँ, यी यहाँका गरिब दाजुभाइ दिदीबहिनीहरूको जति फसेको पैसा 70 देखि 78सम्मको पैसा यी गरिबलाई फिर्ता गरेर दिन पाएदेखि मैले पनि अलिकति यो पृथ्वीको धरती आमा र मेरो बाउ पशुपतिनाथ भोले बाबाको अलिकति शरण पाउँथे कि भनेर मैले तपाईँहरूको अगाडि आछु। अब पार्टी होइन साथी हो, पार्टी होइन, स्वतन्त्र तपाईँहरूको घर घरको मान्छेलाई लगेर पार्टीमा लगेर छोडिदियो। त्यसमध्येमा मलाई पनि पर्यो, हेर्नुहोस्, मलाई पनि पार्टीमा लगेर छोडिदियो। मोहन बस्नेतले 10 वर्ष हल्लायो, पशुपति शमशेरले 20 वर्ष हल्लायो। हेर्दा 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 बुढो भयो, छैन नेताहरूको ताला त गरिबलाई सोच्ने खरिजुगा भएर छिरेर चुसी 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 कति काम। अब पार्टीले त सबै गाउँका के अरे हाम्रा अब बारबिसे नगरपालिका लगायत अब नेपाल अधिराज्यभरि घाँस बाँस कपास सबैलाई मिलाउँछु, धन्दा नमाना गणतन्त्र ल्याउने, यहाँ सबैलाई हुने भनेर उत्पाद गरे। तर हुने चाहिँ उनीहरूलाई चाहिँ हेर्नुहोस् दाइ भाइ दिदीबहिनीहरू, आमा बुबाहरू, इष्टमित्रहरू, पत्रकार महोदयहरू सबै अब चाहिँ हामी सत्यको विजयपट्टि खोजौँ। एकचोटि हेर्नुहोस्, सत्यको विजय एकदम हुनेछ है। तपाईँहरूले यो ढुक्क भएर लाग्नु होला, सत्यको विजय एक दिन हुन्छ। यी गरिबहरूका पैसा खाने मान्छेले जित्छन् त। अब हामीले नै लिएर आइसकेका छौँ, सानो मान्छे आएको छैनौँ। हामी पनि यो केसलाई निहालेर पोखरीभित्र जम्मै त्यो फोहोर छ भने पनि यता यता उता गर्ने, यता हाम्रा वरिष्ठ सम्मान्य वकिल साहब हाम्रा अब भगवान् हुन्, वकिल मात्र होइन, यी गरिबका जनताले यही मलमपट्टि पायो भने यस्ता मान्छे हुन् भगवान्। यस्ता राक्षसहरूको पछाडि नलागिकन भगवान्हरूको पनि पछि लाग्नु होला भन्दै 2 शब्द म यही बन्द गर्छु। किन धेरै यो नगरौँ, पछि गर्नु धेरै छ तपाईँहरूसँग। धन्यवाद। म टङ्कबहादुर राउत खोज्नु पर्ने कि नपर्ने हो, त्यस्ता कुरा चाहिँ के हो त भनेदेखि यो स्रोत नखुलेको सम्पत्ति हो। स्रोत नखुलेको सम्पत्तिलाई सम्पत्ति विवरण सार्वजनिकको पनि प्रतिनिधित्व गर्दा, नेतृत्व गर्दाखेरि आफ्नो सम्पत्ति विवरण पहिला सार्वजनिक गरेर मात्रै त्यो पद पाइन्छ। त्यस अन्तर्गत नमस्ते सबैलाई। म पनि एउटा हार्डवेयर व्यवसायी, मेरो सँगै साथी किरणले पनि सबै कुरा भनिहाल्नुभयो। मेरो पनि त्यस्तै समस्या, म पनि एउटा पीडित नै हो। 71 सालमा मैले सामान दिएको, मैले जम्मा लिनुपर्ने 22 लाख रुपियाँ पैसा न अहिले हिसाब मसँग अहिलेसम्म खाता जस्ता तस्तै छ मसँग। अहिले पनि 22 लाखको हिसाब मैले लिनुपर्ने हिसाब अहिले पनि जस्ता तस्तै छ। यिनीहरू फटाहरू पैसा मागे, हिसाब दिनु छैन, किन यत्रो पैसा लेखेको, यो सामान गएको छैन, त्यो सामान गएको छैन भन्दै यिनीहरू पन्छेरी हिँड्यो। एउटालाई समात्यो, अर्को कहाँ हो, उसलाई मैले भनेको छु भने मैले लगे हो, जसले लगेको उसलाई समातो भन्छ। मसँग सामान लाने अरुण तामाङ भन्ने लाल कान्छा है, उसले सामान लिएर गएको, सब्जी सामान दिनु पऱ्यो, मुख हेरेर पनि दिनु पऱ्यो भनेर सामान दिएको। अहिले ऊ भाले है, पसल अगाडि हिँड्नु सकेको छैन, मुख लुगाइ हिँड्छ लाल कान्छा है। अब यस्तो माओवादीको प्रतिनिधि मान्छे होइन, ऊ बेला द्वन्द्वकालमा सङ्घर्ष गरेर हिँड्ने मान्छेको ताल यस्तो छ। अब यस्तो नेताहरूलाई हामीले कसरी विश्वास गर्ने होइन। सामान लाने बेलामा ऊ आफै आएको, अहिले मैले सामान लगाएँ भने युटीलाई किन्न भने होइन, सुब्बाले किन्न भने, मिने फरार छ उसलाई किन्न भने भन्छ। अस्ति मैले 2-3 जति समातेर पनि कुरा गरेँ, पैसा दिने नदिने भनेको मैले लगाएको सामान भन्छ। सामान लाने बेला ऊ आफै आएको नि होइन। वास्तविक निर्माण सेवाको चेक दिने पनि उही हो, 4 जना सही गर्ने पनि उही हो। 4 जना मसँग अहिले पनि चेक छ, 35 लाखको चेक मसँग अहिले पनि छ। तर 71 सालमा दिएको चेक हामीलाई त्यतिखेर अब बाढी आयो, पहिरो गयो होइन, जुरे पहिरो आयो, हरेक कुराले अब यस्तो कुराले हामी अलिक पछाडि पऱ्यौँ। अब कोरोना पनि भन्यो, त्यो 71 सालको चेक अब यतिखेर अब चेक बाउन्स पनि गर्न नमिल्ने प्रमाण छ मसँग। अहिले पनि 35 लाखको चेक मसँग छ, हिसाब किताब सबै छ। तर यिनीहरू के गर्ने, पन्छेरी हिँड्ने, उसले पैसा 4 जना बाँडेर खाने, तै चुप मै चुप गर्ने, झुलाउन यसो भनौँ न उसो भनौँ न भने खालि झुलाउने। यो कुरामा मैले पटक पनि अब यहाँ साउन दाइसँग धेरै कुरा गरेको हो। तर साउन दाइले अब धेरै राम्रो कार्यक्रम गर्नुभयो। यस्तो जनताको धेरै मारमा छन् यहाँको जनताहरू। मेरो मात्र पैसा उठेन होइन, सबैजनाको पैसा उठ्नुपर्छ, सबैजनाको पैसा उकास लिनुपर्छ भन्ने म एक कुरा भन्नु चाहन्छु। विदेशीले ढाल्न नसक्ने सरकार बनाउनु पर्ने, खराब उम्मेदवार पठाउँदाखेरि बहिष्कार गर्नु पाउने,
आफ्नो सम्पत्ति आफै सार्वजनिक गरेर राजनीतिमा आउने भनेको यो पहिलोपटक सुन्नुभयो मलाई जहाँसम्म लाग्छ। यो होला पनि यो नेपालमा मात्रै होइन संसारमै पहिलो पार्टी हो उन्नत लोकतन्त्र पार्टी जसले सम्पत्ति वितरण सार्वजनिक गरेर जनतामाझ गएको छ भने भएको चाहिँ के हो, कसरी हजुरको रकम डुब्यो होइन? के हुनु भन्दा अगाडि योभन्दा अगाडि अब 4-5 वर्ष अगाडि हामीले गाडी ल्यायो, मेसिन ल्यायो होइन, अब लेबरहरू ल्यायो, अब लगभग 34-35 लाख रुपियाँ पैसामा मसँग 17 लाखको चेक छ होइन। अब जुन एउटा मात्र भन्ने होइन, सुब्बा एउटा मात्र भन्ने होइन, लालकान्ता एउटा मात्र भन्ने होइन, निने मात्र भन्ने, चारैजना एक ठेकादारले यहाँ पार्टीगत रूपले मध्यस्थको आयोजनामा यिनीहरूले ठेका लिनुभयो। ठेका लिनेको बाबतमा अब यिनीहरूलाई घाटा पऱ्यो भने हाम्रो व्यक्तिगत पैसा त हराउने कुरो त भएन नि, तर किनभने हामीले धेरैचोटि गए, हामीले धेरैचोटि भए, हामीले पैसा पाउनु सम्भव देखेन छ। यिनीहरूलाई के हिसाबले कारवाही गर्नु पाउनु, कस्तो हिसाबले गर्ने हो सरहरूले यसो अगाडि बढाएर हामीले के गर्नुपर्ने हो सरहरूलाई, सरहरूले हामीलाई के गर्नु दिनु सक्नुपर्ने हो, त्यसको लागि हामीले अहिलेसम्म कानुनी हिसाबले यसको उपचार कसरी खोज्न सकिन्छ, स्थानीय तहमै स्थानीय रूपले स्थानीय अभ्यासबाट उहाँहरूलाई कसरी ठेगान लगाउन सकिन्छ, यसको खोजौँ उपायहरू भनेर यो छलफल गऱ्यौँ। त्यसका लागि एउटा सङ्घर्ष समिति गठन भएको छ। सायद सङ्घर्ष समितिमा यहाँ पनि हुनुहुन्छ होला, अहिले त्यहाँ नाम टिप्ने क्रम जारी छ। अब यसका लागि यहाँहरू सङ्गठित हुनु पऱ्यो, हामी पनि अगाडि बढ्दैछौँ र यसलाई एउटा तार्किक निष्कर्षमा हामी पुर्याउनेछौँ। जसरी पनि न्याय प्राप्त हुन्छ, न्याय प्राप्त गर्ने दिशातर्फ हामी छौँ। अरू जिल्लाहरूमा पनि यस्तो भइरहेको छ, तर मुख्य रूपमा यहाँको चाहिँ धेरै ठुलो समस्या छ। हामी यसको लागि अगाडि बढ्छौँ, प्रतिबद्धता व्यक्त गर्छौँ। त्यसरी अब यसको लागि मध्यप्रदेशको लागि त सर म धेरै नै पीडितमै छु। म जेल पनि बसेको हो, 5 वर्ष मुद्दा आएको हो, तर किनभने मुद्दा मामलामा हेर्दा 20 लाख रुपियाँ त सिधाएन। तर किनभने मध्यप्रदेशको चलचित्र आयोजना आउनुपर्छ भनेको निमित्तमा चाहिँ मलाई लागेको छ, आउनु पर्दैन भन्ने निमित्तमा चाहिँ गरेको छ। बादमा मलाई चाहिँ अब अलिकति जुन चाहिँ हो अब जेलबाट छुटेर आएर काम गर्नुभयो। काम अब हेर्नु न, 4वटा पार्टीकाहरूले पार्टीहरूले मिलिकन पैसा लिएछ यहाँका जनतासँग। फेरि पनि जनता तिनै पार्टी भनेर लागेकै गर्ने, यसले कहाँ पुर्यायो होला? यो अब गर्नु के पर्छ? यसरी सधैँ पछि लाग्यो भन्छ, अझै पनि पार्टी भनेर हिँडिरहेको पनि देख्छु। फेरि अब पार्टी भनेर हिँडिरहेको भनेको त अब सारा एउटा कुरा के भने सबै मान्छे हिँडेको छैन। अब जे होस् विकल्प खोज्दैछु, हामी पनि पीडितमै छु सर। हाम्रो जग्गा पनि भेटेको छौँ, हामी सुरुङ मुनि खलेछ माथि हामी बस्दैछौँ सर। तर किनभने अब पार्टी भनेको धेरै ठाउँहरू अनदेखि लागेको पार्टी हो, तर किनभने पार्टीले त माया लाग्छ सर। तर किनभने यो कार्यकर्ताको बानी व्यवहार अनुसार माया लागेन। अनि हाम्रो पैसा अब पाहुना कुनैलाई रुम काटेको छ, कुनै सुन्दैको, अब कुनैले भैँसी बेच्यो, कुनैको जग्गा बेच्यो, यसरी बेची जम्मा गरेको फेरि तिनै पार्टीले खाइदिए होइन। अब खाइदिएपछि अब दिँदैन, अब विकल्प दिएन, अब सुधार्दै अब ठेगान लाउनुपर्छ। लाउनुपर्छ सर। ल ठेगान लाउनु। अब सरहरूको पार्टी, अब सरहरूको यो आचार्य के गर्नुहुन्छ त्यसको निमित्त हामी पनि छँदैछौँ। धन्यवाद। अघि निल सरले भन्नुभएको थियो त्यस्तो पार्टीलाई विश्वास गर्नुहुन्न जुन पार्टीको यहाँको गाउँ कमिटीमा हुने मान्छेको पनि पहिल्यै सम्पत्ति विवरण सार्वजनिक हुँदैन। त्यस्तो पार्टीलाई विश्वास गर्नु हुँदैन जुन पार्टीको यो भनाइ छैन कि जितेर गएको मान्छेले गर्न नहुने काम गर्यो भने त्यसलाई पदबाट फिर्ता बोलाउनु पर्छ भनेर भन्दैन। हामी मात्रै हो त्यसो भन्नु, हामी मात्रै हो संसारमा पहिलो पार्टी जसले आफ्नो सम्पत्ति विवरण वार्ड समितिमा हुने मान्छेको पनि पहिला सार्वजनिक हुन्छ। हरेक वर्ष त्यसलाई अपडेट गर्छ र कसले कहाँ गडबड गर्यो भन्ने कुरो देखिन्छ। अनि जितेर जानेहरूलाई फिर्ता बोलाउन पाउने, उम्मेदवार गलत भयो भने बहिष्कार गर्न पाउने, जनताले डाइरेक्ट छान्न पाउने यो व्यवस्था हुनुपर्छ जसले भन्छ उसलाई मात्रै जनताले विश्वास गर्न हामी आह्वान गर्छौँ। त्यो हामीले नगरे पनि जसले गर्छ त्यो राम्रो हो। राम्रोको पछाडि लागौँ, हाम्रोको पछाडि नलागौँ। मुख्य कुरा अहिले यहाँको नागरिकहरूको रकम जसरी पार्टीहरूले खाइदिएका छन्
शोषण गरेर त्यसलाई फिर्ता गर्नको लागि लागौँ। सङ्घर्ष समिति गठन भएकोमा हामी बधाई ज्ञापन गर्छौँ, धन्यवाद ज्ञापन गर्छौँ, शुभकामना व्यक्त गर्छौँ र हाम्रो निल सरले आजको कार्यक्रम यही विसर्जन गरिसक्नु भएको छ। आजका लागि सबैलाई धन्यवाद ज्ञापन गर्छौँ। धन्यवाद।